विवादास्पद छविका ल्यारका लामालाई सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाएपछि सत्तारूढ माओवादीमै असन्तुष्टि, भ्रष्टाचार विरुद्धको सरकारी अभियानलाई खिल्ली उडाएको युवा नेताहरूको गुनासो। आँखा पाक्ने रोग फैलिन थालेपछि अधिकांश विद्यालयहरू धमाधम बन्द हुँदै अस्पतालहरूमा बिरामीको चाप। मनसुनी अवधिमा समयमै वर्षा नभएपछि कृषि क्षेत्रमा असर, धानबालीको पकेट क्षेत्र मानिएको मध्य प्रदेश सबैभन्दा बढी प्रभावित। नाइजरमा कु गरेको सैन्य सरकारद्वारा अमेरिकी उच्च अधिकारीसँग वार्ता सुरु, नागरिक शासन फिर्ता गराउने वाशिङटनको प्रयास। र फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा आज कोलम्बिया र जमैका तथा मोरक्को र फ्रान्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा। सरकारले विवादित छविका माओवादी केन्द्रीय सदस्य ल्यारक्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गरेको विषयमा माओवादीभित्रै प्रश्न उठेको छ। लामाको नियुक्तिले भ्रष्टाचार विरुद्ध सरकारको अभियानलाई खिल्ली उडाएको नेताहरूले बताएका छन्। माओवादीका एक पदाधिकारीले लामाको नियुक्तिबाट सरकारले सुरु गरेको भ्रष्टाचार अभियानमा ठेस पुगेको टिप्पणी गरे। उनले भने यो प्रधानमन्त्रीको निर्देशनमा गरिएको नियुक्ति हो, सरकारले निर्णय फिर्ता लिनु उचित हुन्छ। शनिबार सकिएको केन्द्रीय समितिको बैठकले सरकारको सुशासन सम्बन्धी अभियानमा व्यापक समर्थन गरेको थियो। सरकारको यो अभियानलाई पार्टीको तर्फबाट साथ दिने निर्णय समेत भएको छ। पार्टी सुदृढीकरण अभियान चलाउने निर्णय गर्नु अघि लामालाई नियुक्त गरी अर्को विवादास्पद काम गरेको नेताहरूको भनाइ छ। नेता लेखनाथ नेउपानेले भन्नुभयो, लामा विगतमा सांसद, माओवादीको केन्द्रीय सदस्य भइसकेको हुनाले धेरै रहस्यको विषय चाहिँ होइन। उहाँले भन्नुभयो, स्वच्छ छवि भएका व्यक्ति नियुक्त नगरी विवादित व्यक्ति खोज्नु चाहिँ प्रश्न हो। कानुनी झमेला हुनु नहुनु अर्कै विषय हो। यसले पार्टी शुद्धिकरणमै गम्भीर प्रश्न चाहिँ उठाउनेछ। अर्का केन्द्रीय सदस्य सरल सहयात्री पौडेलले केन्द्रीय सदस्य भइसकेको व्यक्तिलाई माओवादीले सम्हालेको मन्त्रालयले नियुक्त गर्नु अस्वाभाविक नभए पनि प्रश्न भने उठेको बताउनुभयो। उहाँले भन्नुभयो, अरू पार्टी र स्वतन्त्र नागरिकले विवाद रहित व्यक्ति नियुक्त गरेको भए उचित हुने विचार व्यक्त गर्नु अन्यथा होइन। मन्त्री परिषदले नियुक्त गरेकाले सरकार नै यसको जवाफदेही हुने हो। लामा शनिबार सकिएको केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। 2069 देखि माओवादीको सम्पर्कमा आएका लामाले त्यस बेलादेखि अध्यक्ष पुष्पकमल दाहाल लगायत वरिष्ठ नेताहरूसँग नजिकको सम्बन्ध राख्दै आएका थिए। 2070 को संविधान सभा निर्वाचनमा उनलाई माओवादीले समानुपातिक सभासद बनाएको थियो। माओवादी हेडक्वार्टर निकट रहेर उनले पार्टीलाई सहयोग गर्दै आएको बताए। आँखा पाक्ने रोग फैलिन थालेपछि धमाधम विद्यालय बन्द भएका छन्। विद्यार्थी शिक्षकसँगै संक्रमण घर घर पुग्न थालेपछि केही दिनका लागि केही जिल्लाहरूमा विद्यालय बन्द भएको हो। स्वास्थ्य संस्थामा आँखा रातो हुने, पाक्ने, चिलाउने, पानी बग्ने तथा पोल्ने जस्ता समस्या लिएर बिरामीको चाप बढ्न थालेको छ। आँखाका बिरामी बढेपछि चितवनका 3 स्थानीय तहले विद्यालय बन्द गरेका छन्। भरतपुर महानगर, रत्नगर लगायतका शिक्षण संस्था बन्द भएका छन्। भरतपुरमा हिजोदेखि शुक्रबारसम्मका लागि शिक्षण संस्था बन्द गर्ने निर्णय भएको नगर शिक्षा अधिकारी महेन्द्र प्रसाद पौडेलले बताउनुभयो। 2 सातादेखि खैरनीमा देखिएको आँखा पाक्ने रोग छिमेकी पालिकामा पुगिसकेको स्वास्थ्य कार्यालय चितवनका सूचना अधिकारी राम केसीले बताउनुभयो। करिब दैनिक 1200 बिरामी आउने गरेको अस्पतालहरूमा बताइएको छ। हिजो आइतबार 2357 जना आएको अस्पतालका वरिष्ठ प्रशासक दयाशंकर चौधरीले बताउनुभयो। आँखा उपचार हेर्ने जिल्लाको मुख्य अस्पताल भरतपुर आँखा अस्पतालमा बिरामीको चाप बढेको हो। यस्तै पछिल्लो समय डेङ्गी तथा आँखा पाक्ने समस्या बढ्दै गएकाले सजग रहन वा औषधि व्यवस्थापनमा समन्वय गर्न अधिकांश पालिकाका शिक्षा शाखामा पत्रचार गरिएको स्वास्थ्य कार्यालयका प्रमुख गोकुल भण्डारीले बताउनुभयो। साथै देखिएको आँखा पाक्ने रोग व्यापक भएपछि सोमबार हिजोदेखि धनकुटाका अधिकांश शैक्षिक संस्थाहरू समेत बन्द गरिएका छन्। धनकुटा स्थित रामप्रसाद पोखरेल आँखा अस्पतालमा 1 सातादेखि दैनिक औषधमा 100 भन्दा बढी आँखा पाक्ने समस्या लिएर पुग्ने गरेका छन्। सिन्धुलीको कमलामाई नगरपालिकाले पनि आँखा पाक्ने रोग फैलिन नदिन 5 दिनका लागि विद्यालय बन्द गरेको छ। गोरखामा पनि 1 साता यता आँखा पाक्ने रोगका बिरामी बढेका छन्। जाँचका लागि आएका मध्ये 60% आँखा पाक्ने समस्या देखिएको छ। 1 साता यता 4 केन्द्रमा आँखा परीक्षण गराउन आएका 493 मध्ये 295 जनामा आँखा पाक्ने समस्या देखिएको केन्द्रका प्रशासकीय अधिकृत विश्वप्रकाश अर्यालले बताउनुभयो।
सत्तारूढ र प्रमुख प्रतिपक्षी दलले संघीय संसदका संयुक्त समिति र प्रतिनिधि सभाका समितिको नेतृत्वमा भागबण्डा टुङ्ग्याएका छन्। संसदको दलीय प्रतिनिधित्वका आधारमा समिति सभापतिको जिम्मेवारी लिने प्रणाली सुरु गरेको बताएका उनीहरूले प्रतिनिधि सभाको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने समिति सभापति नदिने सहमति गरेका छन्। सत्ता पक्ष र प्रमुख प्रतिपक्षले सोमबार गरेको भागबण्डा अनुसार कांग्रेसले 4, एमाले 3, माओवादीले 2, एकीकृत समाजवादी, जसपा र जनमतले 1-1 सभापति लिने भएका छन्। कांग्रेसले अर्थ समिति, संसदीय सुनवाई समिति, राज्य व्यवस्था तथा सुशासन समिति र कृषि तथा प्राकृतिक स्रोत समितिमा नेतृत्व गर्नेछ। सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले लिने संसदीय अभ्यास छ। सरकारी कोष प्रभावकारी र मितव्ययी रूपमा खर्च भए नभएको जाँच पडताल गर्ने प्रमुख जिम्मेवारी रहेको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षले लिए पारदर्शी काम हुन्छ भन्ने विश्वास रहेको छ। प्रमुख प्रतिपक्षी एमाले यसका अलावा प्रतिनिधि सभाको महिला तथा सामाजिक महिला समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति पाउने भएको छ। माओवादीले पूर्वाधार विकास समिति र कानून, न्याय तथा मानव अधिकार समितिको सभापति लिने सहमति भएको छ। प्रतिनिधि सभामा 12 सिट भएको जसपाले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, 10 सिट भएको एकीकृत समाजवादीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र 6 सिट भएको जनमत पार्टीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको नेतृत्व गर्नेछन्। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलले संसदीय सभापति हुने व्यक्ति तोक्न भने बाँकी छ। कांग्रेसका मुख्य सचेतक रमेश लेखकले प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समिति बाहेक थप समिति दिने समझदारी अनुसार नै भागबण्डा तय भएको जानकारी दिनुभयो। उहाँले सत्ता पक्षले भने आफूलाई प्राप्त सभापतिको संख्या लिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी एमालेका संसदीय दलका उपनेता सुभाषचन्द्र नेमानले पनि संसदमा उपस्थितिका आधारमा संसदीय समितिको सभापति लिने समझदारी भएको बताउनुभयो। एमाले संसदमा प्रतिनिधित्वका आधारमा 4 सभापति गरेको भए पनि 3 वटामा चित्त बुझाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ र प्रमुख प्रतिपक्षी दलले दलको संसदीय हैसियतका आधारमा सभापति भागबण्डा गरिएको भन्नु गलत तर्क भएको प्रतिक्रिया दिनुभयो। संसदीय नेतृत्वको भागबण्डाका विषयमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले असन्तुष्टि जनाएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले 4, माओवादी केन्द्रले 2, एकीकृत समाजवादी, जसपा र जनमतले 1-1 तथा एमाले 3 वटा संसदीय समितिको नेतृत्वमा सहमति भएपछि स्वतन्त्र पार्टी र राप्रपाले असन्तुष्टि जनाएका हुन्। रासपाका प्रमुख सचेतक सन्तोष परियाले प्रमुख दलले आफूखुसी समितिको नेतृत्व लिएको भन्दै असन्तुष्टि जनाउनु भयो। एमाले, कांग्रेस र माओवादीले टुङ्ग्याए, हामीसँग त्यति धेरै सरसल्लाह भएन। अब यो उहाँहरूले चाहिने विगत लामो समयदेखि उहाँहरूको राजनीतिक संस्कृति नै यही हो, आफू बस्ने, आफू बाँडफाँड गर्ने, राज्य सत्ताको स्रोत साधन सबै कुरामा। अब हामीले उहाँहरूलाई फेरि यो वा त्यो भनेनौँ, किनभने हामी त्यो स्वाभाविक रूपमा लोकतान्त्रिक प्रक्रियामा हामीले खेल्नुपर्ने भूमिका, हाम्रा जिम्मेवारी यहाँ आउँछ भन्ने हाम्रो बुझाइ हो। उहाँहरूले हामीसँग सरसल्लाह पनि गर्नु भएन र आफू बाँड्नुभयो, त्यसमा हामीलाई त्यति धेरै आशा छैन। एउटा कुरा के हो भने लोकतान्त्रिक व्यवस्थामा अरूको अस्तित्व पनि स्वीकार्न सक्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सचेतक बिना लामाले कांग्रेस, माओवादी केन्द्र र एमालेका शीर्ष नेताले संसदीय समिति गठनमा कुनै छलफल नगरेको गुनासो गर्नुभयो। अब समितिको जिम्मेवारी पाउनुपर्छ भन्ने हाम्रो माग त हो, तर अब सत्तापक्ष र प्रमुख प्रतिपक्ष शीर्ष नेताहरू आज बसेर बैठक बस्नुभयो। उहाँहरूले सायद हाम्रो आवश्यकता छैन भनेर त्यो निर्णय गर्नुभयो कि के हो म जान्दिनँ। त पहिल्यैदेखि के थियौँ भने अब भागबण्डाको हिसाबले पनि राष्ट्रिय दलको हिसाबले पनि हामीले एउटा या 2टा समिति चाहिँ हामीले पाउँछौँ भन्ने हिसाबले बसिरहेका थियौँ। अहिलेसम्म चाहिँ त्यो पूर्ण रूपमा जानकारी या औपचारिक जानकारी छैन। लामो समय समिति बन्न नसक्दा संसदीय गतिविधि प्रभावकारी हुन नसकेको भन्दै दलहरूको आलोचना हुँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मनसुन अवधिमा हुनुपर्ने वर्षा नभएपछि जनजीविकासँग प्रत्यक्ष असर पर्ने खालका समस्या खडा हुने देखिएको छ। पर्याप्त वर्षा नहुँदा धान बालीको पकेट क्षेत्र मानिएको मध्य प्रदेशमा अन्य प्रदेशको तुलनामा सबैभन्दा कम 59% मात्र रोपाई भएको छ। यस्तै पानीको सतह घटेपछि मध्य प्रदेशमै खानेपानीको पनि हाहाकार सुरु भएको छ। मनसुनको अवधिमा औसत भन्दा कम वर्षा भएपछि जलविद्युत उत्पादनमा समेत समस्या देखिने भएको छ।
हाम्रो गाउँघरमा पानी नपरेको हुनाले हामी किसान सबै चाय छौँ। हाम्रो सरकारले केही गरिरहेको छैन। आजको अवस्था त्यस्तै छ, पानीको अवस्था त्यस्तै छ। रोपाई त अलिअलि भएको छ, रोपेको धान पनि सबै सुकिसकेछ। के गर्ने हामीहरू? हामी किसान त खान पनि पाउँदैनौँ। कसो हुन्छ के हुन्छ, कहाँ जाउँ, कसलाई भनौँ भन्दा पनि कसैले सुनिरहेको छैन। जनकपुरको धवली स्थित शहीद नगर नगरपालिकाका किसान फल्तु गोसाईको समस्याले तराई क्षेत्रका अधिकांश किसानको प्रतिनिधित्व गर्छ। धनगढी, सुर्खेत, नेपालगञ्ज, भैरहवा, दाङ, सिमरा, जनकपुर सहित धनकुटा लगायतका स्थानमा औसत भन्दा कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको प्रतिवेदनमा जनाइएको छ। ती क्षेत्रमा मनसुन सुरु भए पश्चात जुलाई अन्तिमसम्म सरदर भन्दा 50% कम वर्षा भएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै मुलुकभर मनसुन सुरु भएदेखि हालसम्म 44.5% वर्षा भएको छ। मनसुन अवधिमा नेपालमा सरदर 1472 मिलिमिटर वर्षा हुने गर्दछ। जुलाई अन्तिमसम्ममा नेपालमा 655.5 मिलिमिटर मात्र वर्षा भएको छ। तथापि केही स्थानमा भने औसत र सोभन्दा बढी वर्षा भएको छ। डडेलधुरा, दिपायल, जुम्ला, लुम्ले, पोखरा, काठमाडौँ, जिरी, ओखलढुङ्गा, धरान, विराटनगर, ताप्लेजुङ तथा जोमसममा औसत र सोभन्दा बढी वर्षा भएको छ। विगत केही दशकहरूमा नेपालमा मनसुनको ढाँचा र समग्र वर्षामा परिवर्तन हुँदै आएको छ। मनसुनमा समेत खडेरीका कारण धेरै किसानले खेती नै लगाउन पाएनन्। मनसुनको समयमा समेत खडेरी पर्दा हुने समस्या बारे जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेल भन्छन्। अहिले त अब चलम भनौँ न तराईतिर चाहिँ सबै ढाँचा फाटेको देखिरहन सकिएको छ होइन। अब हाम्रो कृषिलाई नै अब यसले असर गर्यो। अलिक बढी हुँदै जाँदाखेरि चाहिँ अब खानेपानीकै हाहाकार हुने होइन। अब समग्र सिस्टम प्रणालीमै नै असर गर्ने हुन्छ यो वर्षा कम हुँदाखेरि त। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो, जसले अधिकांश जनसङ्ख्यालाई रोजगारी समेत दिएको छ। तर घट्दो वर्षाले कृषि उत्पादकत्वमा ठूलो असर पारेको छ। सिँचाइका लागि पानीको उपलब्धता कम हुँदा बाली उत्पादनमा कमी आएको छ। सिँचाइ नहुँदा फसल समेत राम्रो उत्पादन भएको छैन। साउनको तेस्रो सातासम्म कुल धान रोपिने क्षेत्रफलको 82% मात्र रोपाई भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। पर्याप्त वर्षा भएको अवस्थामा समेत विदेशबाट खाद्यान्न आयात गरिरहेको हालको अवस्थामा कम वर्षाले उत्पादनमा ह्रास आउँदा विभिन्न समस्याहरू थपिने मन्त्रालयले जनाएको छ। नेपालमा ऊर्जाको माग पूर्तिका लागि जलविद्युत एउटा मुख्य स्रोत हो। तर वर्षा कम हुँदा नदी र जलाशयको पानीको स्तरलाई समेत असर गर्ने जोखिम देखिएको छ। मुलुकका अन्य ड्याम साइटमा पानी भरिए पनि कुलेखानी ड्याम साइट अझै नभरिएकाले हिउँ ड्याममा भने विद्युत उत्पादनमा केही ह्रास आउन सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कुलेखानीमा 100 मेगावाट क्षमताको विद्युत उत्पादन हुँदै आएको छ। ड्याम साइट आगामी दिनमा पनि नभरिएमा हुन सक्ने जोखिम बारे प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई भन्छन्। यदि कुलेखानीमा पानी सफिसियन्ट परेन भने ड्राई सिजनहरूमा हामीलाई प्रणाली सञ्चालन गर्न पनि धेरै गाह्रो हुन्छ होइन। र त्यो हुँदाखेरि हामीले हाम्रो नेटवर्कहरू यो त सेन्ट्रल लोकेसनमा छ र खास गरिकन यो प्रणाली सञ्चालनको लागि सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। र यसले खास गरिकन पिक आवरमा 24 आवर 100 मेगावाट 104-5 मेगावाट यसले एनर्जी दिन्छ र त्यो हुँदाखेरि इन्टायर सिस्टममै ठुलो असर गर्छ। कम वर्षाको प्रभाव मानव गतिविधिहरू भन्दा बाहिर फैलिएको छ। यसले नेपालको विविध परिस्थितिय प्रणालीलाई पनि असर गर्ने विश्लेषण भएका छन्। वन्यजन्तुहरूले समेत पानी खानका लागि चुनौतीको सामना गर्नुपर्ने जलवायु विज्ञ बताउँछन्, जसका कारण जनावरहरूको व्यवहार र वासस्थानमा परिवर्तन आउन सक्छ। नदीमा पानीको सतह कम हुँदा जलमा आश्रित जीव जनावरलाई समेत असर गर्ने जोखिम बढेको छ। माछाको स्थानान्तरण प्रजननमा बाधा पुर्याउने नदी र खोलाहरूको समग्र जैविक विविधतालाई समेत असर गर्छ। जलवायुविद सुजाता तामाङ भन्छन्। अरू जनावरहरूलाई असर पर्ने अब प्राकृतिक हिसाबले हुने अरू पशुपन्छी होइन, चरा चुरुङ्गी त्यो जङ्गली जनावरको एउटा कुरा भयो। अर्को घरपालुवा नै जनावरहरूलाई पनि गाह्रो हुन्छ, किनभने उनीहरूले जुन स्रोतमा प्रयोग गरिराखेको थियो जति सजिलोसँग पाइराखेको थियो त्यो त पाउँदैन। कम वर्षा भएसँगै उत्पन्न हुन सक्ने समस्यालाई पहिचान गरी आगामी रणनीति अहिलेदेखि नै तर्जुमा गर्नुपर्ने देखिएको छ। कतिपय स्थानमा पानीको सतह घटेर खानेपानीको समेत हाहाकार हुन थालेको छ। वर्षा कम हुँदा पानीको व्यवस्थापनमा मुख्य ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्, जस अन्तर्गत वर्षाको पानी सङ्कलन, पानी संरक्षण र पानी पुनः प्रयोग जस्ता प्रभावकारी अभ्यासहरू लागू गर्नाले सुक्खा अवधिमा पानीको उपयोगलाई अनुकूलन गर्न मद्दत पुग्ने जनाइएको छ। त्यस्तै खडेरी प्रतिरोधी र जलवायु प्रतिरोधी बालीलाई प्रवर्धन गर्नाले किसानहरूलाई मौसम परिवर्तनको ढाँचा अनुकूल खेती गर्न मद्दत पुग्न सक्ने देखिएको छ। जलवायु विज्ञ तामाङ भन्छन्। धेरै जसो यो
सिमसार क्षेत्रहरू त्यस्तोहरू हुन्छ, किनभने पानीको स्रोत त त्यहाँबाट सुरु हुन्छ। त्यस्तो कुराहरूलाई जोगाउने अब होला होइन, स्थानीय त्यहाँ चुरे वरिपरि रहेको समुदायहरूलाई पनि सजग गराउने, उहाँहरूलाई सुसूचित गराउने एउटा कुरा होला। तर मुख्य भनेको बोट बिरुवादेखि पानीको स्रोतहरूदेखि त्यो सबै कुरा वातावरणीय कुराहरूलाई चाहिँ जोगाउनु पर्यो। कम वर्षा हुँदा जनजीविकासँग प्रत्यक्ष जोडिने क्षेत्रमा चुनौती थपिने देखिन्छ। कृषि, जलविद्युत उत्पादन र समग्र सन्तुलनलाई असर गर्ने चुनौती खडा भएको छ। ती चुनौतीका सामना गर्न प्रभावकारी जल व्यवस्थापन रणनीतिहरू लागू गर्ने, कृषि अभ्यासलाई विविधीकरण गर्ने, नवीकरणीय ऊर्जा स्रोतहरूमा लगानी गर्ने लगायतका उपाय अवलम्बन गर्न विज्ञले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि जनकपुरबाट सहकर्मी श्याम सुन्दर शशीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। मलेसियाका लागि नेपाली राजदूत डिल्लीराज पौडेलमाथि दुई मुलुक बीचको श्रम सम्झौता र कूटनीतिक मर्यादा विपरीत काम गरेको आरोप लागेको छ। श्रम सम्झौता विपरीतका गतिविधिमा चासो राख्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर दूतावासको प्रतिक्रिया उपलब्ध गराउन भनेको हो। राजदूत पौडेलको समन्वयमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इजमाइल बीच गत जुलाई 25 साउन 9 भएको शिष्टाचार भेटका क्रममा गरिएको प्रस्तावको विषयमा श्रम मन्त्रालयले विशेष चासो राखेको हो। सो भेटमा राखिएको 8 बुँदे प्रस्ताव नेपाल र मलेसिया बीचको श्रम सम्झौता विपरीत रहेको मन्त्रालयले उल्लेख गरेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणमा आपतकालीन उद्धार सुरुङको ब्रेक थ्रु भएको छ। सोमबार ब्रेकथ्रु गरिएको सुरुङको दूरी 2.557 किलोमिटर छ। काठमाडौँ र धादिङ दुवैतर्फ सुरुङ खन्ने काम सकिएको छ। आपतकालीन सुरुङ खन्ने काम सकिएकाले अब फिनिसिङको काम गरिने सडक विभागले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राज्य मन्त्री नन्दा चपाई, नेपालका लागि जापानी राजदूत किकुता युतका, भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्मा लगायत टोलीको उपस्थितिमा सुरुङको ब्रेकथ्रु गरिएको हो। मन्त्री ज्वाला र राजदूत तुकाले सिस्ने खोलाबाट काठमाडौँतर्फ निस्किने मुखतर्फ स्विच अन गरेर विस्फोट गराई सुरुङको ब्रेकथ्रु गरिएको सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखाका उपमहानिर्देशक विजय जैसीले जनाउनुभयो। विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 रहेको जिल्ला शिक्षा कार्यालय बिउताउने र स्थानीय तहको अधिकार खुम्च्याउने व्यवस्थाप्रति सरोकारवालाले आपत्ति जनाएका छन्। जिल्ला शिक्षा कार्यालय राख्दा स्थानीय तहको संवैधानिक अधिकार कटौती हुने उनीहरूको भनाइ छ। मन्त्री परिषदबाट गत साता पारित र संसदमा पेश हुने प्रक्रियामा रहेको विधेयकमा 77वटै जिल्लामा रहने शिक्षा कार्यालयको काम र कर्तव्य पनि तोकिएको छ। 2075 पछि शिक्षा कार्यालय र विभागको नाम परिवर्तन गरी शिक्षा विकास तथा समन्वय इकाइ र शिक्षा तथा मानव स्रोत विकास केन्द्र नामाकरण गरिएको थियो। संविधानले नै माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई दिइसकेको अवस्थामा सरकारले शिक्षा विधेयक मार्फत पुनः जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग नामकै संरचना बिउताउने तयारी गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 2500 मेगावाट हाराहारी विद्युत उत्पादन हुँदा पनि भारतले नकिनेर खेर जाने अवस्था आएपछि सरकारले बिजुली खपतको कार्ययोजना बनाएको छ। कार्यविधिले सिँचाइ, सवारी, भान्सादेखि उद्योगसम्म विद्युतको गुणस्तरीय र सहज आपूर्ति बढाउने योजना बनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले स्वदेशमै बिजुली खपतका लागि कार्ययोजना बनाएर मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको हो। विशेष गरी औद्योगिक क्षेत्रमा पर्याप्त बिजुली दिने, सिँचाइमा प्रयोग हुने विद्युतमा सहुलियत तथा इन्डक्सन एवं अन्य खाना पकाउने उपकरण प्रयोगका लागि आकर्षित गर्ने गरी कार्यविधि बनाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता मधु भेटुवालले भन्नुभयो, 2500 मेगावाट हाराहारी विद्युत उत्पादन हुँदा पनि भारतले नकिनेर खेर जाने अवस्था आएपछि स्वदेशमै बिजुली खपतको कार्ययोजना तयार गरिएको हो। कार्ययोजना मन्त्री परिषदमा पठाउने अन्तिम तयारी हुँदैछ। कार्ययोजनामा चालु आर्थिक वर्षको बजेटमा समेटिएका योजना समेत राखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नाइजरमा कु गरेको सैन्य सरकारले अमेरिकी उच्च अधिकारीसँग वार्ता सुरु गरेका छन्। अमेरिकाका कार्यवाहक सहायक विदेश मन्त्री भिक्टोरिया नुल्यान्डले अति संवेदनशील समयमा महत्त्वपूर्ण वार्ता भएको बताउनु भएको छ। कूटनीतिक रूपमा नै कुको कदमबाट सेनालाई फिर्ता गर्ने अमेरिकाले प्रयास गरिरहेको छ। रुसको वाग्नर सैन्य समूहलाई नाइजरको सेनाले शान्ति स्थापनाका निम्ति सहयोगका लागि अपिल गरेको विषयमा समेत अमेरिकाले चिन्ता व्यक्त गरेको छ।
राष्ट्रपति मोहम्मद बाजुमको सत्ता पुनर्स्थापित नगरेको खण्डमा नाइजरलाई दिइरहेको आर्थिक सहयोगका सबै प्याकेज बन्द गर्ने अमेरिकाले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मधेस, बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। एउटा खेल प्रसङ्ग। विश्वकप महिला फुटबलमा नकआउट चरणका खेल अन्तर्गत आज कोलम्बिया र जमैका बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको खेल स्थानीय समयअनुसार 9 बजे हुँदैछ भने अर्को खेलमा फ्रान्स र मोरक्को भिड्नेछन्। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।